तपाईँले हेरिरहनु भएको युनिक कुरा युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सधैँ आज पनि नयाँ टिप्स लिएर आएको छु। आजको यस भिडियोमा यदि छात्र तपाईँ एनसेल अर्थात् एनडिसीको युजर हुनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर भने रिचार्ज गर्ने एउटा स्मार्ट तरिका बताउने छु, जहाँबाट तपाईँले इजिली तपाईँले कुनै पनि रिचार्ज तपाईँको ब्यालेन्स त्यस्तै गरी लोनहरू लिन चाहनुहुन्छ भने डाटा प्याकहरू लिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले इजिली लिन सक्नुहुनेछ। र साथीहरू कसरी गर्ने भन्ने बारेमा तपाईँ पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिम समय हेर्नुहोला। अनि यस्तै यस्तै फ्युचरमा आउने युजफुल भिडियोहरू सबैभन्दा पहिले पाउनको लागि युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनुहोला, अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसनहरूमा क्लिक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। तपाईँभन्दा पहिले साथीहरू तपाईँले एउटा एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो एप्स कसरी डाउनलोड गर्ने भन्ने बारेमा बताउनुभन्दा पहिले साथीहरू सिम्पली म तपाईँले कसरी युज गर्ने अर्थात् कसरी प्रयोग गर्ने भन्ने बारेमा बताउने छु। त्यसको लागि भने सिम्पली तपाईँ जानुपर्ने हुन्छ त्यो एप्सलाई ओपन गरिदिनु होला। सिम्पली यहाँले देख्न सक्नुहुनेछ यहाँ टिसी एन्ड अदर सर्भिस भनेर देख्न सक्नुहुनेछ। यो एप्सलाई सिम्पली तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ, डाउनलोड गरेर ओपन गरिदिनु होला। ओपन गरिसकेपछि सिम्पली तपाईँले यहाँ देख्न सक्नुहुनेछ चेक ब्यालेन्स, रिचार्ज, त्यस्तै गरी डाटा, भोइस प्याक, क्रेडिट लोन, त्यस्तै गरी ट्रान्सफर ब्यालेन्स, त्यस्तै गरी युजफुल नम्बरहरू देख्न सक्नुहुनेछ। यदि साथीले तपाईँ रिचार्ज गर्न चाहनुहुन्छ भने स्मार्ट तरिका चाहिँ त्यसको लागि भने सिम्पली यहाँ देख्न सक्नुहुनेछ रिचार्ज एन्ड स्क्यान स्क्यान भनेर देख्न सक्नुहुनेछ। सिम्पली यसमा टच गर्नुपर्ने हुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईँको मोबाइलमा कतिवटा सिम छ त्यो सिम्पली देखाउने छु साथीहरू। सिम्पली त्यसको लागि म सिम्पली एनसेलमा रिचार्ज गर्न गरेको छु, त्यसको लागि भने सिम्पली म एनसेलमा टच गरिदिन्छु। यस्तो प्रकारले साथीहरू तपाईँले रिचार्ज कार्डमा भएको 16 डिजिटको पिन कार्डलाई चाहिँ तपाईँले स्क्यान गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँले टाइप नगरी तपाईँले इजिली स्क्यान गर्नुपर्ने हुन्छ। त्यसको लागि भने सिम्पली तपाईँ मैले यहाँनिर रिचार्ज कार्डको यहाँनिर 16 डिजिटको पिन कार्डलाई चाहिँ मैले पिन नम्बरलाई चाहिँ स्क्यान गरिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ अटोमेटिक स्क्यान भइसकेको छ। त्यसपछि साथीहरू यहाँ भनेको छ पिन फन्ड भनेर देख्न सक्नुहुन्छ, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ रिचार्ज भनेर देख्न सक्नुहुन्छ, रिचार्जमा टच गर्नुपर्ने हुन्छ। यदि साथीहरू तपाईँले यो नम्बरबाट अर्को मोबाइल नम्बरमा पनि तपाईँ डाइरेक्ट रिचार्ज गरिदिन चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ रिचार्ज डिफ्रेन्ट फोन नम्बर भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुपर्ने हुन्छ र मोबाइल नम्बर यहाँनिर राखेर रिचार्जमा टच गर्नुपर्ने हुन्छ। सिम्पली म चाहिँ आफ्नै मोबाइल नम्बरमा रिचार्ज गर्न गइरहेको छु, त्यसको लागि भने यहाँ देख्न सक्नुहुन्छ रिचार्ज भनेर देख्न सक्नुहुन्छ, सिम्पली रिचार्जमा टच गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू यु ह्याभ सक्सेसफुल्ली रिचार्ज आरएस भनेर देख्न सक्नुहुन्छ। यस्तो तरिकाले साथीहरू तपाईँले इजिली सजिलैसँग आफ्नो मोबाइलमा चाहिँ रिचार्ज गर्न सक्नुहुनेछ सजिलैसँग, र अरूको मोबाइलमा पनि डाइरेक्टली तपाईँ रिचार्ज गर्न चाहनुहुन्छ भने झन् यो तरिकाबाट तपाईँले इजिली रिचार्ज गर्न सक्नुहुन्छ। र साथीहरू फेरि म ब्याग जान्छु साथीहरू, सिम्पली म ब्याग जान्छु। र साथीहरू हामी होम स्क्रिनमा आइसकेको छौँ। होम स्क्रिनमा आइसकेपछि यदि साथीहरू तपाईँ यहाँ कुनै पनि ब्यालेन्सहरूलाई चेक गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा भने सिम्पली यसमा टच गरिदिनु होला, र म सिम्पली एनटिसीलाई सेलेक्ट गरिदिन्छु। एनटिसीलाई सेलेक्ट गरेर साथीहरू सिम्पली म यस्तो तरिकाले तपाईँले इजिली ब्यालेन्स पनि चेक गर्न सक्नुहुनेछ, त्यस्तै गरी क्रेडिट लोन पनि लिन सक्नुहुनेछ। यसमा टच गरेर तपाईँले एनसेल एनटिसीबाट के लोन लिन चाहनुहुन्छ त्यो पनि लिन सक्नुहुनेछ भने डाटा, भोइस प्याकहरू र एसएमएस पनि लिन सक्नुहुनेछ। र ट्रान्सफर ब्यालेन्स भनेको छ सिम्पली ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ भने सिम्पली ब्यालेन्स ट्रान्सफर ब्यालेन्समा जानु होला, त्यसपछि यहाँ मोबाइल नम्बर राखिदिनु होला, त्यसपछि यहाँनिर कति ट्रान्सफर गर्ने हो त्यो लेखिदिनु होला, र यहाँनिर ट्रान्सफरमा टच गरिदिनु होला। सो साथीहरू यस्तो तरिकाले साथीहरू तपाईँले सजिलैसँग आफ्नो मोबाइलमा रिचार्ज कार्ड नम्बर आफूले टाइप नगरी इजिली स्क्यान गरेर तपाईँले रिचार्ज गर्न सक्नुहुनेछ। र यो एप्स डाउनलोड गर्नको लागि भने सिम्पली तपाईँ जानुपर्ने हुन्छ, त्यसको लागि भने साथीहरू तपाईँले चाहिँ आफ्नो डाटालाई ओपन गर्नुपर्ने हुन्छ। सिम्पली म मेरो वाइफाई ओपन गरेको छु, वाइफाईलाई कनेक्ट गरिसकेपछि सिम्पली तपाईँ जानुपर्ने हुन्छ तपाईँको मोबाइलमा भएको गुगल प्ले स्टोरमा। सिम्पली म गुगल प्ले स्टोरमा जान्छु। सो गुगल प्ले स्टोरमा गइसकेपछि सिम्पली तपाईँले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ स्क्यानर रिचार्ज कार्ड भनेर देख्न सक्नुहुन्छ। सिम्पली यस्तो तरिकाले तपाईँले स्क्यान गरिसकेपछि यहाँ सबैभन्दा यहाँ देख्न सक्नुहुन्छ रिचार्ज स्क्यानर फर एनटिसी एन्ड एनसेल भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली यो चाहिँ 3 MBको रहेको छ साथीहरू, र तपाईँले यो एप्स युज गर्दाखेरि भने तपाईँले अफलाइनबाट पनि तपाईँले युज गर्न सक्नुहुनेछ। सो साथीहरू आजको भिडियो त्यही नै, भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै युजफुल टिप्सको साथमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट